कपिलवस्तुको पाडेङ्गा नगरपालिका वडा नम्बर 8 मधुवन स्थित भागीरथी गौ संरक्षण विकास केन्द्रले आयोजना गर्न लागेको भागीरथी गौ संरक्षण आध्यात्मिक महोत्सवको तयारीलाई तीव्रता दिएको छ। मङ्सिर 11 गतेदेखि 17 गतेसम्म 7 दिन चल्ने उक्त महोत्सव तयारीलाई तीव्रता दिएको संस्थाका अध्यक्ष चक्र भण्डारीले जानकारी दिनुभएको छ। तयारी बैठकले महोत्सवका सम्पूर्ण पक्षलाई व्यवस्थित गर्न 35वटा विषयगत उपसमिति गठन गर्दै विस्तृत कार्ययोजना सार्वजनिक गरेको छ। वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष गुणानिधि भूषालका अनुसार महोत्सवलाई सफल र प्रभावकारी बनाउन जिम्मेवारी स्पष्ट विभाजन सहित काम अगाडि बढाएको बताउनु भएको हो। केन्द्रका अध्यक्ष चक्रबहादुर भण्डारीका अनुसार यस महोत्सवको मुख्य उद्देश्य छाडा चौपाए व्यवस्थापन, गौ संरक्षण, आध्यात्मिक चेतना अभिवृद्धि र सामाजिक एकता प्रवर्धन गर्नु हो। कार्यक्रममा गौ सेवा, योग ध्यान, धार्मिक प्रवचन, सांस्कृतिक प्रदर्शन, भजन कीर्तन र प्रदर्शन जस्ता विविध कार्यक्रमहरू समावेश गरिने तयारी गरिएको छ। बैठकमा स्थानीय समुदाय, नगरपालिका, धार्मिक संस्था र सामाजिक सङ्घ-संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहने जनाइएको छ। सहभागीहरूले महोत्सवलाई अनुशासित र भव्य बनाउन एकजुट भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वडा नम्बर 8 का वडा अध्यक्ष बाबुराम अर्यालले महोत्सवले स्थानीय एकता, धार्मिक चेतना र सामाजिक सद्भावमा नयाँ ऊर्जा दिने विश्वास व्यक्त गर्नुभएको हो। केन्द्रका सचिव गोविन्द कडेलका अनुसार गौशालालाई प्रदेशको त 1 नम्बरमा हाम्रो गौशाला बनाइसके हौं र देशभरिकै एक नमुना गौशाला बनाउन लागिरहम। यस मागेमा प्रमुख वाचक श्री दीनबन्धु पोखरेलज्यूबाट यस गौशाला छाडा गाई व्यवस्थापनको लागि उहाँको मुख्य बिन्दुबाट उहाँको प्रवचन हुन गइरह सम्पूर्ण भक्तजनहरूलाई यहाँ आई अवलोकन गरी आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्थानीयवासीहरूले यस्तो आध्यात्मिक आयोजनाले धार्मिक पर्यटन प्रवर्धन र स्थानीय पहिचान सुदृढ हुने विश्वास व्यक्त गरेका छन्। साथै यसले गौपालन र जैविक कृषिको प्रचार प्रसारमा सशक्त सन्देश दिने अपेक्षा गरिएको छ।